सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, धेरै वर्षदेखि मानिसहरूका परम्परागत विश्वासका माध्यमहरू बाइबल पढ्नु नै भएको छ। बाइबलबाट टाढो हुनु भनेको प्रभुमा विश्वास गर्नु होइन। बाइबलबाट टाढो हुनु शास्त्र विरुद्ध र झुटो शिक्षा हो। र जब मानिसहरूले अन्य पुस्तकहरू पढ्छन् तब पनि यी पुस्तकहरूको जग बाइबलको व्याख्या नै हुनुपर्दछ। यसको अर्थ के हो भने, यदि त प्रभुमा विश्वास गर्छस् भने तैँले बाइबल पढ्नै पर्छ र बाइबल बाहिर तैँले कुनै पुस्तकको पूजा गर्नु हुँदैन जसमा बाइबल समावेश छैन। यदि तैँले त्यसो गरिस् भने तैँले परमेश्वरलाई धोका दिइरहेको हुन्छस्। बाइबल भएको समयदेखि नै परमेश्वर माथिको मानिसहरूको विश्वास नै बाइबल माथिको विश्वासको रूपमा रहिआएको छ। मानिसहरूले प्रभुमा विश्वास गर्छन् भन्नुको सट्टा तिनीहरूले बाइबलमा विश्वास गर्छन् भन्नु राम्रो हुन्छ। उनीहरूले बाइबल पढ्नु सुरु गरे भन्नुभन्दा उनीहरूले बाइबलमा विश्वास गर्न थाले भन्नु राम्रो हुन्छ। उनीहरू प्रभुको सामु फर्किए भन्नुभन्दा उनीहरू बाइबलको अघि फर्किए भन्नु राम्रो हुन्छ। यसरी मानिसहरूले बाइबललाई परमेश्वर जस्तो मानेर त्यसको आराधना गर्छन्। यो उनीहरूको जीवन रक्त जस्तो बन्छ र यसलाई गुमाउनु आफ्नो जीवन गुमाउनु जस्तै हुन्छ। मानिसहरूले बाइबललाई परमेश्वर जत्तिकै उच्च रूपमा हेर्छन् र यसलाई परमेश्वर भन्दा उच्च देख्नेहरू पनि छन्। यदि मानिसहरू पवित्र आत्माको काम विहीन छन् भने, यदि उनीहरूले परमेश्वरलाई महसुस गर्न सक्दैनन् भने उनीहरू बाँच्न सक्छन्, तर उनीहरूले बाइबल वा बाइबलका प्रसिद्ध अध्यायहरू र भनाइहरू हराउने बित्तिकै उनीहरूको जीवन नै हराएको जस्तो हुन्छ। मानिसहरूका मनमा बाइबल एउटा मूर्ति बनेको छ। यो उनीहरूका दिमागमा एउटा पहेली बनेको छ र बाइबल बाहिर परमेश्वरले काम गर्न सक्नुहुन्छ भन्ने विश्वास गर्न तिनीहरू असमर्थ छन्। मानिसहरूले बाइबल बाहिर पनि परमेश्वर पाउन सक्छन् भनी तिनीहरू विश्वास गर्न सक्दैनन्। उनीहरूले अन्तिम कामको समयमा परमेश्वर बाइबलबाट टाढा हुन र फेरि पहिलेदेखि सुरु गर्न सक्नुहुन्छ भनी विश्वास गर्ने कुरा त परै जाओस्। यो मानिसहरूले सोच्नै नसक्ने कुरा हो। उनीहरू यसमा विश्वास गर्न सक्दैनन्, न त उनीहरूले यसको कल्पना गर्न नै सक्छन्। परमेश्वरको नयाँ कामलाई स्वीकार गर्ने विषयमा बाइबल मानिसहरूका निम्ति ठूलो बाधा र परमेश्वरको यो नयाँ काम फैलाउने कार्यको कठिनाइ बनेको छ। आमेन। परमेश्वरलाई धन्यवाद। सर्वशक्तिमान परमेश्वरको वचनले प्रभुमाथिको हाम्रो विश्वासका समस्याहरूलाई खुलासा गर्छ। पहिले मलाई बाइबलमाथिको विश्वास नै परमेश्वरमाथिको विश्वास हो भन्ने लाग्थ्यो। मैले बाइबल परमेश्वरभन्दा माथि छ भन्ने समेत विश्वास गर्थेँ। म बाइबलका पारम्परिक श्लोकहरूमा नजिकिएकी थिएँ। मैले साँचो रूपमा परमेश्वरको आवाज सुनिरहेको थिइनँ, विशेष त प्रभुलाई स्वागत गर्ने कुरालाई। कसैले प्रभु यसो सत्यताहरू बोल्नु हुँदै, आखिरी दिनहरूको न्यायको काम गर्नु हुँदै सर्वशक्तिमान परमेश्वरको रूपमा आइसक्नुभयो भनी गवाई दिएको सुने। तर मैले चासो गरिनँ। मैले प्रभुलाई स्वागत गर्ने अवसर झन्डै गुमाएँ। परमेश्वरको मार्गनिर्देशनले गर्दा प्रभुलाई अभिवादन गर्न र सर्वशक्तिमान परमेश्वरका आखिरी दिनहरूको कामलाई स्वीकार गर्न सके। परमेश्वरलाई धन्यवाद। मैले 2001मा बत्तिस्मा लिएपछि प्रभु येशूलाई औपचारिक रूपमा स्वीकार गरेँ अनि मण्डलीको सेवामा सक्रिय भएँ। तर मैले चाँडै थाहा पाएँ, नयाँ केही नहुँदा पास्टरहरूले उही प्रवचनहरूलाई बारम्बार दोहोऱ्याउने रहेछन् र तिनले मण्डलीको कोष पनि हिनामिना गर्दो रहेछन्। सहकर्मीहरू हैसियतको लागि निरन्तर प्रतिस्पर्धा गर्थे। यो सबै कुराले मलाई निराश बनायो अनि म मेरो मण्डली सेवाबाट निस्केँ। त्यसपछिको केही वर्षसम्म मैले निरन्तर प्रार्थना गरेर बाइबल पढेँ, तर मैले सधैँ आत्मामा रित्तो महसुस गर्थेँ। पवित्र आत्माको काम भएको र मेरो रित्तो आत्मालाई शान्त गर्न सक्ने मण्डली वा आत्मिक अगुवाई भेटाउने आश गर्दै मैले उत्तम मार्गको खोजी गर्न थालेँ। अनि 2018मा मैले सिस्टर लीलाई अनलाइन भेटेँ। उहाँले मलाई सर्वशक्तिमान परमेश्वरको मण्डलीको बारेमा विचार गर्दैछु
प्रभु येशू फर्किसक्नु भएको छ। उहाँ नै सर्वशक्तिमान परमेश्वरको हुनुहुन्छ। मैले विगतलाई सम्झेँ। पास्टर र एल्डरहरूले सधैँ भन्ने गर्थे, बाइबल नै पूर्ण अख्तियार भएको साँचो क्रिस्चियन प्रमाणित पुस्तक हो। हाम्रो विश्वास बाइबलमा नै आधारित छ र अरू सबै झुटो शिक्षा हो। सर्वशक्तिमान परमेश्वरको मण्डलीको मार्ग बाइबलभन्दा पर जान्छ। त्यसैले जति नै राम्रो सुनिए नि हामीले यसको कुरा सुन्न, पढ्न वा यसलाई सम्पर्क पनि गर्नु हुँदैन। मैले सम्मानको साथ सिस्टर लीको अनुरोधलाई अस्वीकार गरेँ, तर मेरो सोचले मलाई अलिक असहज महसुस भयो। प्रभुको पुनरागमन ठुलो कुरा हो। के मैले अन्धाधुन्द यसलाई अस्वीकार गरेको प्रभु चाहनुहुन्छ? प्रभु येशूले भन्नुभयो, आत्मामा गरिब हुनेहरू धन्यका हुन्, किनभने स्वर्गको राज्य तिनीहरूकै हो। आमेन। प्रभु पहिले नै फर्किसक्नु भएको छ भन्ने सुन्दा मैले खुल्ला मनले खोजी गर्नुपर्छ। तर पास्टरका शब्दहरूको बारेमा विचार गरेपछि मैले त्यसो गर्ने आँट गरिनँ। म निदाउन नसकेर रातभरि यताउता पल्टिरहेँ। मलाई अत्यन्तै दोधार पर्यो र के गर्ने भन्ने थाहै भएन। बिचल्लीमा परेर मैले प्रभुलाई सही निर्णय लिन अगुवाई गर्न प्रार्थना गरेँ। त्यसपछिका केही दिनको अवधिमा मैले इन्टरनेटमा सर्वशक्तिमान परमेश्वरको मण्डली र यसको मार्गको बारेमा थप कुरा भेटेँ। केही नकारात्मक टिप्पणी भेट्टाउँदा म हिचकिचाएँ। आफैलाई प्रश्न गरेँ, के म यसको खोजी गरौँ? तर पछि मैले प्रभुको पुनरागमन कति महत्त्वपूर्ण छ भन्ने सम्झेँ। अन्धाधुन्दामा अरूको कुरा सुन्न वा भिडको पछि लाग्न सक्दिनँ थिएँ। मैले अनुसन्धान गर्नै पर्ने थियो। सही कुरा। मैले मण्डलीको वेबसाइट र भिडियोहरू हेरेँ। अनि मैले ख्रिस्टको राज्य न्यानो घर हो भन्ने भजनको म्युजिक भिडियो भेटेँ। यो एकदम मन छुने किसिमको थियो। म तुरुन्तै आकर्षित भइहालेँ। मैले साइटमा अरू कुरा हेरेँ र सर्वशक्तिमान परमेश्वरको मण्डलीले बनाएका उत्कृष्ट भिडियो र चलचित्रहरू भेट्टाएँ, जसमा कोरल गीत, म्युजिक भिडियो, सुसमाचार चलचित्र, परमेश्वरको वचन पाठ, भजनहरू साथै अनुभवका गवाई भएको चलचित्रहरू थिए। ती सबै उत्कृष्ट र वास्तवमै गतिशील थिए। तिनले वास्तवमै मलाई छोयो। मैले सबै एकाएक गरी हेर्न थालेँ। एकदम राम्रो। त्यो हप्तामा 1 दर्जन जति हेरिसकेको थिएँ। तिनमा दिएका सङ्गति व्यवहारिक र अन्तर्दृष्टि दिने किसिमका रहेछन्। यसले धार्मिक संसार किन खोक्रो छ भन्ने देखायो र वास्तवमा हामीले प्रभुलाई कसरी स्वागत गर्नुपर्छ त्यो पनि पूर्ण छर्लङ्ग पार्यो। परमेश्वरले कसलाई आशिष, कसलाई दण्ड दिनुहुन्छ भिडियोमा देखाएको रहेछ। वर्षौँदेखि रहेका मेरा दोधार र कठिन प्रश्नहरू स्पष्ट भए। परमेश्वरलाई धन्यवाद। मलाई मण्डलीका चलचित्रहरू पनि उपयोगी र सन्तोषजनक रहेछन् भन्ने लाग्यो। वास्तवमै म सोचमा परेँ। सर्वशक्तिमान परमेश्वरको मण्डली झुटो शिक्षा रहेनछ। वास्तवमै यो यदि असल नभएको भए तिनीहरूले कसरी यस्तो अन्तर्दृष्टि दिने र सन्तोषजनक चलचित्रहरू बनाउँथे? सबै सम्प्रदायहरूले आफूलाई कट्टर प्रभु येशू ख्रिस्टको भएको दाबी गर्छन्, तर कसैले पनि परमेश्वरको गवाहीको लागि यत्रो चलचित्रहरू बनाएका छैनन्। सही कुरा। पास्टर र एल्डरहरूले भनेको कुरा मैले सम्झेँ। फरक सम्प्रदायका धेरै साँचो विश्वासीहरूले सर्वशक्तिमान परमेश्वरलाई स्वीकार गरेका छन्। अहिले सर्वशक्तिमान परमेश्वरको मण्डली संसारभर फैलिएको छ। यसले मलाई गम्लिएलको कुरा याद आयो। यदि यो सल्लाह वा काम मानिसहरूको हो भने व्यर्थ हुनेछ, तर यो परमेश्वरको हो भने तपाईँहरूले यसलाई हटाउन सक्नुहुन्न, नत्र संयोगवश तपाईँहरू परमेश्वरको विरुद्ध लडाईँ गर्ने ठहरिनु हुनेछ। आमेन। परमेश्वरबाट आउने कुराहरू फस्टाउनै पर्छ र सर्वशक्तिमान परमेश्वरको मण्डली परमेश्वरबाट नै आएको भन्ने धेरै देखियो। तर अझै पनि मसँग धेरै प्रश्नहरू थिए। वचनदेहमा देखा पर्नुहुन्छ भन्ने पुस्तकको बारेमा तिनीहरूका प्रत्येक चलचित्रमा उल्लेख छ। किन तिनीहरूका मण्डली सदस्यहरूले बाइबल पढ्दैनन्? के त्यो बाइबललाई त्याग्नु होइन र? पास्टर र एल्डरहरूले सधैँ यही कुरा दोहोऱ्याउँथे। क्रिस्चियन जगतको प्रमाणित पुस्तक बाइबल नै हो, जसमा पूर्ण अख्तियार छ र सबैभन्दा महत्त्वपूर्ण कुरा बाइबललाई पछ्याउनु हो र अरू शिक्षा झुटो हो। मैले घरिघरि सोचेँ, तर मैले जति नै सोच्दा पनि पत्ता लगाउन सकिनँ। त्यसपछि
प्रभु येशूका यी वचनहरू याद आयो। माग अनि त्यो तिमीलाई दिइनेछ, खोज अनि तिमीले भेट्टाउनेछौ, ढकढकाऊ अनि त्यो तिम्रो निम्ति खोलिनेछ। आमेन। आफैलाई भने मानिसहरूले प्रभु येशू फर्केर आइसक्नु भएको भनेका हुनाले जति नै शङ्का भए पनि यदि साँचो हो भन्ने कुरामा सम्भावना छ भने त मैले त्यही आशालाई नै पछ्याउनु पर्छ। प्रभुलाई स्वागत गर्न छुटाउनु हुँदैन। ठिक भन्नुभयो। सही कुरा। एकपटक मैले सर्वशक्तिमान परमेश्वरको मण्डलीको वेबसाइटमा हेरिरहेको थिएँ। मैले बाइबलबाट निस्केर आऊ नामक चलचित्रको छोटो अंश हेरेँ र के परमेश्वरले बाइबल अनुसार काम गर्नुहुन्छ भन्ने शीर्षकले मलाई आकर्षित गर्यो। मैले प्रतीक्षा नगरी त्यही नै चलचित्र हेर्न सुरु गरेँ अनि सिस्टर वाङले पास्टरलाई प्रश्न गर्नुभएको देखेँ। तपाईँले भर्खरै भन्नुभयो परमेश्वर मुक्तिको काम गर्न बाइबलभन्दा बाहिर जान सक्नुहुन्न, बाइबलभन्दा बाहिरको सबै झुटो शिक्षा हो। त्यसो भए कुन पहिले आएको, बाइबल कि परमेश्वरको काम? प्रश्न सुनेपछि मेरो दिमागले यसो भनेको मैले सुने, पक्कै बाइबलभन्दा पहिले परमेश्वरको काम नै आयो। हो। सिस्टर वाङले भन्नुभयो सुरुमा परमेश्वरले स्वर्ग, पृथ्वी र सबै सृष्टि गर्नुभयो। संसारमा उहाँले जल प्रलय ल्याउनु भयो, सदम र गमोरालाई जलाउनु भयो र अरू काम गर्नुभयो। के उहाँले यी सबै गर्नुहुँदा पुरानो करार अस्तित्वमा थियो? थिएन। मेरो विवेकले उत्तर दिँदै थियो, होइन, सुरु नै परमेश्वर हुनुहुन्छ। बाइबल लेखिनु अघि नै उहाँले सबै थोक सृष्टि गर्नुभयो। सिस्टर वाङले भन्नुभयो परमेश्वरले आफ्नो काम गर्नुभएको बेला कुनै शास्त्र नै थिएन, अर्थात् परमेश्वरको कामपछि यसलाई शास्त्रमा लेखियो। जब प्रभु येशू अनुग्रह युगमा काम गर्न आउनुभयो त्यो बेला नयाँ करार थिएन। 300 वर्षपछि संसारका धार्मिक अगुवाहरू भेला भएर एउटा सम्मेलन आयोजना गरियो। तिनीहरूले प्रभु येशूको काम सम्बन्धी चुनिएको विवरणको रूपमा सुसमाचारका 4 पुस्तकलाई छाने र प्रेरितहरूले मण्डलीहरूलाई लेखेका केही पत्रहरू र प्रकाशको पुस्तकलाई पनि समावेश गरे। यो सबैलाई एक गरे जसलाई अहिले हामी नयाँ करार भनेर चिन्छौँ। बाइबल सृजना गरिएको प्रक्रियाबाट के देख्छौँ भने परमेश्वरको काम नै पहिला आयो, त्यसपछि बाइबलमा लेखियो। परमेश्वरको काम बिना बाइबलको अस्तित्व रहने थिएन भन्नाले परमेश्वर बाइबल अनुसार काम गर्नुहुन्न र उहाँ यसमा सीमित हुनुहुन्न। उहाँ आफ्नो योजना र मानवको निश्चित खाँचो अनुसार काम गर्नुहुन्छ। हो। त्यसैले बाइबलमा जे छ त्यसमा मात्रै परमेश्वरको काम सीमित गर्न सक्दैनौँ वा उहाँको कार्यलाई बाइबलले सीमित गर्दैन। हामीले बाइबलभन्दा अरू कुरा झुटो शिक्षा हो भनेर दाबी गर्न सक्दैनौँ। सही कुरा। चलचित्रकी सिस्टर वाङले पछि अझै उपयोगी सङ्गति बाँड्नुभयो। प्रभु येशूले पुरानो करार अनुसार आफ्नो काम गर्नु भएन। उहाँले पश्चातापको मार्ग प्रचार गर्नुभयो, बिरामीलाई ठिक पार्नुभयो र भूतहरू धपाउनु भयो अनि सब्बात दिनमा पनि काम गर्नुभयो। त्यो बेला यस्तो कुनै पनि कुरा शास्त्रमा लेखेको थिएन। यो पुरानो करारका नियमहरूसँग बाजिन्छ जस्तो समेत देखियो। मुख्य पुजारीहरू, शास्त्रीहरू, फरिसीहरू सबैले प्रभु येशूलाई उहाँको काम र वचनहरू त्यस बेलाको शास्त्र विपरीत भएको दोष दिए। यदि हामी बाइबलभन्दा बाहिरको कुरा झुटो शिक्षा भन्छौँ भने के त्यो सबै युगमा परमेश्वरले गर्नुभएका कामलाई दोषी मान्नुहुन्थ्यो र? हो। म छक्क परेँ र अचानक त्यो सही कुरा हो भन्ने महसुस गरेँ। प्रभु येशूले सब्बात दिनमा प्रचार र काम गर्नुभयो, बिरामीलाई ठिक बनाई भूतहरूलाई धपाउनु भयो। यस्ता कुनै कुरा पुरानो करारमा उल्लेख नै गरिएको थिएन। उहाँको काम शास्त्रभन्दा पर गएको हुनाले मुख्य पुजारीहरू, शास्त्रीहरू र विशेष गरी फरिसीहरूले प्रभु येशूको कामलाई झुटो शिक्षा हो भनी दोष दिए। आखिरमा उहाँलाई क्रुसमा झुन्डाएर मारे। तिनीहरूलाई परमेश्वरले सजाय दिनुभयो। यदि सर्वशक्तिमान परमेश्वर नै फर्केर आउनुभएका प्रभु येशू हुन् भने बाइबलभन्दा बाहिरी कुरा झुटो शिक्षा हो भने हामी विश्वास गर्छौँ भने के त्यो परमेश्वरको कामलाई दोषी ठहराउनु होइन र? त्यो परमेश्वरको अपमान हुने थियो। हो। यो विचारले मलाई भयभीत बनायो। अब मेरो पुरानो विचारसँग म जोडिन सक्दिन थिएँ, त्यसैले मैले हेर्न जारी राखेँ। चलचित्रकी सिस्टरले सर्वशक्तिमान परमेश्वरका केही वचन पढ्नुभयो। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, बाइबलको वास्तविकता कसैलाई पनि थाहा छैन। यो परमेश्वरको कार्यको ऐतिहासिक अभिलेख र परमेश्वरको कार्यको अघिल्लो 2 चरणको प्रमाण भन्दा बढी केही पनि होइन र यसले
तँलाई परमेश्वरको कार्यको उद्देश्यको बारेमा कुनै समझ प्रदान गर्दैन। यसले व्यवस्थाको युग र अनुग्रहको युगको अवधिको परमेश्वरको कामको दुई चरणहरूलाई प्रस्तुत गर्दछ भन्ने कुरा बाइबल पढेका सबैलाई थाहा छ। पुरानो करारले इस्राएलको इतिहास र सृष्टिको समयदेखि व्यवस्थाको युगको अन्त्यसम्मको यहोवाको कार्यको इतिहासलाई वर्णन गर्दछ। नयाँ करारले पृथ्वीमा येशूले गर्नुभएका कामहरूको अभिलेख राख्दछ, जुन सुसमाचारका 4 पुस्तकहरूमा साथै पावलको काममा पनि छ। के ती ऐतिहासिक अभिलेखहरू होइनन् र? बाइबल एउटा ऐतिहासिक पुस्तक हो र यदि तैँले अनुग्रहको युगमा पुरानो करार खाएको र पिएको छस् भने, यदि तैँले अनुग्रहको युगको अवधिमा पुरानो करारको समयमा चाहिने कुराको अभ्यास गरेको छस् भने, येशूले तँलाई अस्वीकार गर्नुहुने थियो र तँलाई दण्ड दिनुहुने थियो। यदि तैँले येशूका कामहरूमा पुरानो करार लागू गरेको थिइस् भने तँ एक फरिसी हुने थिइस्। यदि आज तैँले खान र पिउन अनि प्रयोग गर्नका लागि पुरानो र नयाँ करारलाई एकसाथ राख्छस् भने आजका परमेश्वरले तँलाई दोषी ठहर्याउनुहुनेछ। तँ आजको पवित्र आत्माको कामको पछि पतन भएको हुनेछस्। यदि तँ पुरानो करार र नयाँ करार खान्छस् र पिउँछस् भने तँ पवित्र आत्माको प्रभावभन्दा बाहिर छस्। येशूको समयमा येशूले यहुदीहरू र उहाँको पछि लाग्नेहरू सबैलाई त्यस बेला उहाँमा भएको पवित्र आत्माको काम अनुसार डोर्याउनुभयो। उहाँले बाइबललाई उहाँको कामको आधारको रूपमा लिनु भएन, तर उहाँको काम अनुसार बोल्नुभयो। उहाँले बाइबलले भनेको कुरामा ध्यान दिनु भएन, न त उहाँले आफ्ना अनुयायीहरूलाई डोर्याउने तरिका नै खोज्नुभयो। उहाँले काम गर्न थाल्नु भएदेखि नै पश्चातापको मार्ग फैलाउनुभयो। एउटा यस्तो वचन जसको बारेमा पुरानो करारका अगमवाणीहरूमा एउटै पनि उल्लेख गरिएको थिएन। उहाँले केवल बाइबल अनुसार काम गर्नु भएन भन्ने मात्र होइन, तर उहाँले एउटा नयाँ बाटोमा पनि हिँडाउनुभयो र नयाँ काम पनि गर्नुभयो। उहाँले प्रचार गर्नुहुँदा कहिले पनि बाइबलको उल्लेख गर्नु भएन। व्यवस्थाको युगको अवधिमा कसैले पनि उहाँले जस्तो बिरामीहरूलाई निको पार्ने र दुष्टात्माहरू निकाल्ने आश्चर्य कर्महरू गर्न सकेको थिएनन्। त्यसरी नै उहाँको काम, शिक्षा अनि उहाँका वचनहरूको अधिकार र शक्ति व्यवस्थाको युगको कुनै पनि व्यक्तिको भन्दा उत्तम थियो। येशूले केवल उहाँको नयाँ काम गर्नुभयो र धेरै मानिसहरूले बाइबल प्रयोग गर्दै उहाँको निन्दा गरे पनि र उहाँलाई क्रुसमा टाङ्न पुरानो करार प्रयोग गरे पनि उहाँको काम पुरानो करारको भन्दा उत्तम थियो। यदि यस्तो थिएन भने मानिसहरूले किन उहाँलाई क्रुसमा टाङ्थे? के पुरानो करारमा उहाँको शिक्षा, बिरामीलाई निको पार्ने र दुष्टात्माहरूलाई धपाउने उहाँको क्षमताको बारेमा केही नभनिएकोले गर्दा होइन र? उहाँको काम नयाँ मार्गमा डोर्याउनका निम्ति गरिएको थियो। यो जानाजानी बाइबलको विरुद्ध लड्न वा जानी जानी पुरानो करारबाट छुटकारा दिनको निम्ति थिएन। उहाँ आफ्नो सेवकाई गर्न, उहाँको चाहना र खोजी गर्नेहरूलाई नयाँ काम दिन मात्रै आउनुभयो। उहाँ पुरानो करारको व्याख्या गर्न वा त्यसको कामलाई समर्थन गर्न आउनु भएन। उहाँको काम व्यवस्थाको युगलाई निरन्तरता दिनका लागि थिएन, किनकि उहाँको कामले बाइबल त्यसको आधार हो कि होइन भन्ने कुरामा कुनै ध्यान दिएन। येशू केवल उहाँले गर्नुपर्ने काम गर्न मात्रै आउनुभयो। यसैले उहाँले पुरानो करारका अगमवाणीहरूको व्याख्या गर्नु भएन, न त उहाँले पुरानो करारको व्यवस्थाको युगका वचनहरू अनुसार काम नै गर्नुभयो। पुरानो करारले भनेका कुरालाई उहाँले व्यवस्था गर्नुभयो। उहाँको काम त्योसँग सहमत छ कि छैन भनी उहाँले वास्ता गर्नु भएन। अनि अरूले उहाँको कामको बारेमा के जान्दछन् वा तिनीहरूले त्यसलाई दोषी ठहराएका छन् भनी वास्ता गर्नु भएन। उहाँले केवल आफूले गर्नुपर्ने काम गर्दै जानुभयो। यद्यपि
धेरै मानिसहरूले उहाँलाई दोषी ठहराउन पुरानो करारका अगम वक्ताहरूका अगम वाणीहरू प्रयोग गरे। मानिसहरूको नजरमा उहाँको कामको कुनै आधार नभएको र त्यहाँ धेरै कुरा पुरानो करारको विवरणसँग नमिलेको जस्तो देखिन्थ्यो। के यो मानिसको गल्ती थिएन र? के परमेश्वरको कामका निम्ति सिद्धान्त प्रयोग गर्नु आवश्यक हुन्छ? के परमेश्वरको काम अगम वक्ताहरूका अगम वाणी अनुसार हुनै पर्छ? त्यसो भए ठुलो को हो, परमेश्वर वा बाइबल? परमेश्वरले किन बाइबल अनुसार काम गर्नुपर्छ र? के परमेश्वरसँग बाइबललाई उछिन्ने कुनै अधिकार छैन भन्ने हुन सक्छ? के परमेश्वरले बाइबलबाट टाढा भएर अरू कामहरू गर्न सक्नुहुन्न र? येशू र उहाँका चेलाहरूले किन शबात दिन पालना गर्नु भएन? यदि उहाँले शबात दिनलाई ध्यानमा राख्दै र पुरानो करारका आज्ञाहरू अनुसार अभ्यास गर्नु पर्थ्यो भने येशूले उहाँ आउनु भएपछि शबात दिन किन पालना गर्नु भएन? तर बरु खुट्टा धोइदिनुभयो, शिर ढाक्नुभयो, रोटी भाँच्नुभयो र दाखरस पिउनुभयो। के यी सबै कुरा पुरानो करारका आज्ञाहरूमा समावेश छैनन् र? यदि येशूले पुरानो करारलाई आदर गर्नुहुन्थ्यो भने उहाँले यी सिद्धान्तहरू किन तोड्नुभयो? कुन चाहिँ पहिले आयो, परमेश्वर वा बाइबल? त्यो तँलाई थाहा हुनुपर्छ। आमेन। यी वचनहरू अत्यन्तै महत्त्वपूर्ण र सही छन्। सिस्टर वाङले भन्नुभयो, हामीले वर्षौँदेखि परमेश्वर र बाइबललाई उही स्तरमा राख्यौँ। उहाँको काम बाइबलभन्दा पर छैन भन्ने ठान्यौँ र बाइबलभन्दा बाहिरको विश्वासलाई विश्वास होइन, केवल झुटो शिक्षा हो भन्ने ठान्यौँ। वास्तवमा बाइबल परमेश्वरको कामको पहिलो 2 चरणहरूको विवरण मात्र हो। यो उहाँले स्वर्ग, पृथ्वी सबै थोक साथै मानवलाई सृष्टि गरिसकेपछि मानिसलाई अगुवाई गर्न र मुक्ति दिन परमेश्वरले गर्नुभएको 2 चरणको कामको गवाई हो। यसले मानिसलाई मुक्ति दिने उहाँको सबै कामलाई प्रतिनिधित्व गर्दैन। सही कुरा। बाइबलमा भएका परमेश्वरको वचन सीमित छन्। यसमा परमेश्वरको जीवन स्वभावको बारेमा पुरै नभई 1-2 सङ्केत मात्रै समावेश छ। हो। उहाँले बाइबल अनुसार काम गर्नुहुन्न वा आफ्नो काममा बाइबलको उल्लेख गर्नुहुन्न। उहाँले आफ्ना अनुयायीलाई मार्ग देखाउन यसको प्रयोग गर्नुहुन्न। उहाँको काम अघि बढिरहेको छ। परमेश्वरले नयाँ युगको सुरुवात र नयाँ काम गरिरहनु भएको छ। उहाँले मानिसहरूलाई नयाँ मार्ग र महान सत्यता देखाइरहनु भएको छ ताकि हामीले मुक्ति हासिल गर्न सकौँ। परमेश्वरलाई धन्यवाद। त्यसैले परमेश्वरले मानवलाई उहाँको पुरानो कामको आधारमा अगुवाई गर्नुहुन्न भन्नाले परमेश्वरले बाइबल अनुसार काम गर्नुहुन्न। उहाँ सबात र बाइबल दुवैका प्रभु हुनुहुन्छ। सही कुरा। उहाँसँग बाइबलभन्दा पर काम गर्ने आफ्नै योजना अनुसार मानवलाई के खाँचो छ त्यसको आधारमा नयाँ काम गर्ने सम्पूर्ण अधिकार छ। परमेश्वरको काम एउटा युगदेखि अर्को युगमा उही हुँदैन। बाइबलभन्दा बाहिरको कुरा झुटो शिक्षा हो भन्नु कुनै पनि अर्थमा मान्ने छैन। सही कुरा। यो हेरेपछि म लज्जित भएँ। उहाँले दिएको सङ्गति तथ्यहरूसँग मिल्दो थियो। अनुग्रहको युगमा प्रभु येशूले गरेको काम पुरानो करारभन्दा बाहिर थियो। के यसले सृष्टिकर्ता प्रभुको रूपमा परमेश्वर बाइबलभन्दा बाहिर काम गर्न सक्षम हुनुहुन्छ भन्ने देखाउँदैन र? हो। पहिले किन मैले यसको बारेमा सोचेको थिइनँ? बाइबलभन्दा बाहिरको कुनै पनि कुरा झुटो शिक्षा हो भनी भन्नु गलत छ। म कति मूर्ख र अन्जान रहेछु। मैले हेरिरहँदा वास्तवमै जे सिस्टरले भन्नुभयो त्यसमा मेरो ध्यान गयो। उहाँले बाइबल त परमेश्वरको कामको विवरण मात्रै हो भन्नुभयो। यसले अनन्त जीवन दिन सक्दैन। यो परम्परागत विचारभन्दा फरक भए नि निर्विवाद छ। किनकि प्रभु येशूले पहिले फरिसीहरूलाई यसो भन्दै हप्काउनु भएको थियो, शास्त्रहरूमा खोजी गर्दछौ किनकि तिनमा नै अनन्त जीवन पाइन्छ भने तिमीहरू सोच्दछौ अनि मेरो गवाई दिने तिनै हुन् अनि तिमीहरूले जीवन पाउन सक भने तिमीहरू म कहाँ आउँदैनौ। हामीलाई प्रभु येशूले स्पष्ट रूपमा शास्त्रमा अनन्त जीवन पाइँदैन भनेर भन्नुभएको छ र तिनमा अनन्त जीवन भेट्टाउन खोज्नु गलत छ। सत्यता र जीवन पाउन बाइबल आफैमा पर्याप्त छैन। यी कुरा ख्रीष्ट स्वयंमा मात्रै भेट्टाउन सक्छौँ। यो सुनेपछि मेरो आँखा खुल्यो। मैले धेरै पहिले प्रभु येशूले बाइबलमा अनन्त जीवन छैन भनेको देखेँ। परमेश्वर मात्रै सत्य, बाटो र जीवन हुनुहुन्छ
र हामीलाई अनन्त जीवन दिन सक्नुहुन्छ। हो, मैले पहिले यो पढ्दा किन सो कुरा कहिल्यै महसुस गरिनँ। यो साँचो हो। सिस्टरले चलचित्रमा परमेश्वरको वचनको अर्को अनुच्छेद पढ्नुभयो। म यसलाई पढ्नेछु। हुन्छ। यदि उच्च मार्ग छ भने किन निम्न स्तरको पुरानो मार्गको अध्ययन गर्नु? जब त्यहाँ नयाँ वाणीहरू र नयाँ काम छन् भने किन पुरानो ऐतिहासिक विवरणहरूको बीचमा जिउनु? ती नयाँ वाणीले तेरो भरण पोषण गर्न सक्छन् जसले यो नयाँ काम हो भनी प्रमाणित गर्छ। पुराना विवरणहरूले तँलाई तृप्त पार्न वा तेरा वर्तमान आवश्यकताहरूलाई पूरा गर्न सक्दैनन्, जसले ती इतिहास हुन् अनि यहाँ र अहिलेको काम होइनन् भन्ने प्रमाणित गर्दछ। सबैभन्दा उच्च मार्ग भनेको नयाँ काम हो र नयाँ कामको साथमा विगतको मार्ग जतिसुकै उच्च भए पनि यो अझै मानिसहरूका चिन्तनहरूको इतिहास नै हो र सन्दर्भको रूपमा यसको महत्त्व भए नि यो पुरानै मार्ग हो। यसलाई पवित्र पुस्तकमा लेखिएको भए नि पुरानो मार्ग इतिहास नै हो। पवित्र पुस्तकमा यसको कुनै विवरण नभए पनि नयाँ मार्ग यहाँको र अहिलेको हो। यो मार्गले तँलाई बचाउन र परिवर्तन गर्न सक्छ किनकि यो पवित्र आत्माको काम हो। आमेन। परमेश्वरलाई धन्यवाद। त्यसपछि उहाँले भन्नुभयो, बाइबलमा परमेश्वरको आखिरी दिनहरूको कामको भविष्यवाणीहरू मात्रै छन्, विवरण होइन। तर यो कामको अझै गहन र उच्च चरण हो जुन हालका मानवको आवश्यकताहरूमा आधारित छ। व्यवस्थाको युगमा पछिल्लोताका हरेकजना गहन रूपमा भ्रष्ट भएका थिए र तिनीहरूलाई कुनै पनि बेला मृत्युदण्ड दिन सकिन्थ्यो। परमेश्वर देह बनी पृथ्वीमा आउनुभयो अनि मानिसको लागि पाप बलिको रूपमा क्रुसमा टाँगिनुभयो। परमेश्वरले व्यवस्थाको काममा आधारित भई छुटकाराको काम गर्नुभयो। यसलाई शास्त्रमा नलेखिए तापनि उहाँले आफ्नै योजनाअनुसार मानव जातिका आवश्यकतामा काम गर्नुभयो। उहाँले व्यवस्थालाई नष्ट होइन, पुरा गर्नुभयो। सही कुरा। अब आखिरी दिनहरूमा परमेश्वरले आफ्नो योजना र मानिसका खाँचोहरूद्वारा काम गरिरहनु भएको छ। उहाँले हामीलाई हाम्रो पापी प्रकृतिबाट मुक्ति दिन, पापका बन्धनहरूबाट हामीलाई छुट्याउन र सुन्दर गन्तव्यमा पुर्याउनका लागि आफ्नो न्यायको काम परमेश्वरको घरबाट नै सुरु गरेर गर्दै हुनुहुन्छ। सर्वशक्तिमान परमेश्वरले मानव जातिको शुद्धि र मुक्तिका लागि सत्य बोल्नुहुन्छ अनि आफ्नो व्यवस्थापन योजनाका रहस्यहरू खुलाउनुहुन्छ। उहाँले कहिले पनि यी वचनहरू व्यवस्थाको युगमा वा अनुग्रहको युगमा बोल्नु भएन। यो आखिरी दिनहरूमा खोलिएका बेरिएको चर्मपत्र हो। आमेन। जसले प्रकाशको पुस्तकको यो अगमबाणीलाई पूरा गर्यो। आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ सो जसको कान छ उसले सुनोस्। आमेन। आमेन। र यो पनि हो, हेर यहुदा कुलको सिंह दाउदको मूलले त्यो पुस्तक खोल्न र त्यसका 7वटा मुहरलाई खोल्नलाई जितेका छन्। आमेन। सर्वशक्तिमान परमेश्वरका वचनहरू राज्यको युगको बाइबलमा वचन देहमा देखा पर्नुहुन्छमा भेटिन्छ। यी वचनहरूले जिउनुपर्छ र यी परमेश्वरले दिनुहुने अनन्त जीवनको मार्ग हुन्। पूर्ण मुक्तिमा डोराउने एउटै मात्र सही मार्ग हुन्। यदि हामी यसलाई स्वीकार गर्न मान्दैनौँ भने हामी परमेश्वरको सत्यता र जीवनलाई कहिले पनि प्राप्त गर्ने छैनौँ। मैले अर्को चलचित्रमा सर्वशक्तिमान परमेश्वरका थप वचनहरू सुने। अब म त्यसलाई पढ्न चाहन्छु। कृपया पढ्नुहोस् न। आखिरी दिनहरूका ख्रिस्टले जीवन ल्याउनुहुन्छ अनि सत्यको चिरस्थायी र अनन्त बाटो ल्याउनुहुन्छ। मानिसले जीवन प्राप्त गर्ने मार्ग यही नै सत्य हो अनि मानिसले परमेश्वरलाई चिन्ने र परमेश्वरद्वारा स्वीकार गरिने यो एकमात्र मार्ग हो। यदि तँ आखिरी दिनहरूका ख्रिस्टले दिनुभएको जीवनको मार्ग खोज्दैनस् भने तैँले कहिले पनि यसुको स्वीकृति प्राप्त गर्ने छैनस् र स्वर्गको राज्यको ढोकामा प्रवेश गर्न कहिले योग्य हुने छैनस्। किनभने तँ इतिहासको कठपुतली र कैदी दुवै होस्। नियमहरूको, अक्षरहरूको नियन्त्रणमा हुनेहरू र इतिहासको बन्धनमा बाँधिनेहरूले कहिले पनि जीवन प्राप्त गर्न सक्ने छैनन्, न त जीवनको अनन्त बाटोलाई नै पाउनेछन्। किनभने तिनीहरूसँग सिंहासनबाट बग्ने जीवनको पानी होइन, तर हजारौँ वर्षदेखि जमेर बसेको धमिलो पानी मात्रै छ। आमेन। चलचित्रमा एक ब्रदरले भन्नुभयो, सर्वशक्तिमान परमेश्वर आखिरी दिनहरूका ख्रिस्टले मुक्ति दिन सत्यताहरू बोल्नुहुन्छ।
तिनीहरू प्रशस्त छन् र तिनले व्यापक क्षेत्र समावेश गर्दै परमेश्वरको पालन पोषण प्रदान गर्छन्। ती आँखा खोल्ने र अन्तर्दृष्टि दिने खालका छन्। परमेश्वरलाई धन्यवाद। ती सबैले हामीलाई बाटो, सत्य र अनन्त जीवन मार्गको ख्रीष्ट नै हुनुहुन्छ भनेर देखाउँछ। आमेन। राज्यको युगमा परमेश्वरका वचनहरूले व्यवस्थाको युग र अनुग्रहको युगका उहाँका सबै वचनहरूलाई उछिन्छ। निश्चित रूपमा वचन शरीरमा देखा पर्नुहुन्छको सम्पूर्ण ब्रह्माण्डको निम्ति परमेश्वरका वचनहरू नै परमेश्वरले मानवसँग पहिलोपटक खुलस्त बोल्नुभएको वचन हो र परमेश्वरले सारा मानव जातिसँग बोल्नुभएका वचनहरू मानव जातिले सुनेको यो पहिलो पटक हो। ती वचनहरूले साँच्चै ब्रह्माण्डलाई हल्लायो र हाम्रो सबै आँखा खोलिदियो। परमेश्वरले आफ्नो न्यायको काम र मानिसलाई आफ्नो धर्मी स्वभाव पूर्ण रूपमा प्रकट गर्नुहुने बेला नै राज्यको युगको बेला हो। त्यसकारण उहाँले मानिसलाई न्याय गर्न, धुन र सिद्ध पार्नको लागि वचन बोल्नुहुन्छ। विपत्तिहरू वर्षाउनुहुन्छ, असललाई इनाम र दुष्टलाई दण्ड दिँदै उहाँको धार्मिकता प्रकट गर्नुहुन्छ। मानिसलाई धुन, मुक्ति दिन र साँचो रूपमा सिद्ध पार्न सर्वशक्तिमान परमेश्वरले बोल्नुहुने सत्यताहरू नै उहाँले मानिसलाई दिनुहुने अनन्त जीवनको मार्ग हुन्। ती उहाँको सिंहासनबाट बग्ने जीवनका पानी हुन्। आमेन। यसबेला मैले आखिरमा के महसुस गरेँ भने सर्वशक्तिमान परमेश्वरबाट आएको वचन देहमा देखा पर्नुहुन्छ नै उहाँले आखिरी दिनहरूमा मानिसलाई दिनुहुने अनन्त जीवनको मार्ग हो। उहाँको जिउँदो पानीको पालन पोषण र उहाँको पूर्ण मुक्तिलाई प्राप्त गर्नको लागि मैले परमेश्वरको नयाँ कामलाई पछ्याउनी र नयाँ वचनहरू पढ्ने गर्नुपर्थ्यो। परमेश्वरलाई धन्यवाद होस्। त्यसको केही समयपछि मैले सर्वशक्तिमान परमेश्वरको मण्डलीलाई सम्पर्क गरिहालेँ र सर्वशक्तिमान परमेश्वरका थप वचनहरू पढेँ। सर्वशक्तिमान परमेश्वरले सबै रहस्य प्रकट गर्नुहुन्छ भन्ने मैले देखेँ। परमेश्वरको व्यवस्थापन योजना, उहाँको देहधारणका रहस्यहरू, बाइबलको यथार्थ भित्री कथा अनि सत्यताका सबै पक्षहरूलाई प्रकट गरिन्छ। परमेश्वरलाई धन्यवाद होस्। परमेश्वरमाथिको 1 दशकभन्दा बढी समयको विश्वासमा मैले अहिलेसम्म सिकेको भन्दा धेरै कुरा सिकेँ। मैले अन्ततः सर्वशक्तिमान परमेश्वरका आखिरी दिनहरूको कामलाई स्वीकारेँ। मलाई पास्टर र एल्डरहरूले गलत बाटो देखाएका रहेछन् भन्ने अहिले सम्झन्छु। परमेश्वरको काम र वचनहरू बाइबलमा मात्रै छन् भन्ने मलाई विश्वास थियो र त्यो बाहेक अरू कुरा झुटो शिक्षा हो भन्ने लाग्थ्यो। मैले सर्वशक्तिमान परमेश्वरको मण्डलीका मानिसहरूले प्रभु येशूको पुनरागमनको गवाई दिएको सुनेको थिएँ, तर मैले त्यसमा त्यति चासो दिइनँ। मैले अन्धधुन्ध मण्डलीको पादरीलाई पछ्याएँ र परमेश्वरको कामलाई अस्वीकार गरेँ। म विश्वासी थिएँ तैपनि परमेश्वरको विरोध गरेँ। कसरी म त्यति अन्धो र मूर्ख भएँ? परमेश्वरको अगुवाईले गर्दा मैले सर्वशक्तिमान परमेश्वरको मण्डलीमा र तिनीहरूका चलचित्रहरूमा उहाँलाई सुन्न सकेँ र मेरा पुराना आस्थाहरूलाई साँचो रूपमा त्याग्न सकेँ। त्यसपछि म बाइबलको अन्धो भक्त रहिनँ। साँचो रूपमा विश्वास गर्नु भनेको त्यो होइन र बाइबलले अनन्त जीवन दिँदैन भन्ने मैले सिकेँ। ख्रीष्ट मात्र बाटो, सत्य र जीवन हुनुहुन्छ। आखिरी दिनहरूका ख्रीष्टले मात्रै हामीलाई अनन्त जीवनको बाटो देखाउन सक्नुहुन्छ र उहाँमा विश्वास गरेर मात्रै हामीले सत्यता र जीवन प्राप्त गर्न सक्छौँ। परमेश्वरले त्यही प्रकारको विश्वासलाई मात्रै स्वीकार गर्नुहुन्छ। प्रभुलाई स्वागत गर्नु पूर्ण रूपमा परमेश्वरको अनुग्रह र आशिष थियो। म परमेश्वरको कृपा र मुक्तिको लागि कृतज्ञ छु। आमेन।